विद्यार्थी भाइ बहिनीहरू गुड मर्निङ। हामीले आज एनालाइटिकल ज्योमेट्री अन्तर्गतको स्ट्रेट लाइन पार्टको हाम्रो टेक्स्ट बुकमा दिएको 9D को नम्बर 5 र 6 कसरी गर्ने भनेर सल्भ गर्ने भनेर यो भिडियोमा म देखाउन गइरहेको छु र देखाउन गइरहेको छु र भाइ बहिनीहरूले यो भिडियो हेरेर यहाँ दिएको समस्या मैले देखाइसकेपछि सल्युसन देखाइसकेपछि तपाईहरुले यो अभ्यासलाई गर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। र अब मैले यो यहाँ देखाइएको पार्टलाई कसरी सल्भ गर्ने भनेर तपाईहरुलाई म देखाउँछु र तपाईहरुले पक्कै पनि यो सल्भ गर्न सक्नुहुन्छ। जस्तो कि हामीले यहाँ दिएको प्रश्नमा हेरौं त, so that the line x minus 3y plus 2z plus 4 equal 0 र अर्को इक्वेसन पनि छ 2x plus y plus 4z plus 1 and यो एउटा लाइन हो, त्यस्तै गरेर यो पनि अर्को लाइन, दुईटा प्लेनलाई रिप्रेजेन्ट गर्ने लाइनहरु दिएको छ। त्यसको आधारमा हामी यसको सल्युसन निकाल्न गइरहेका छौं। पहिलो कुरा हामीलाई सजिलो के हुन्छ भने यो फर्स्ट लाइनलाई सिमेट्रिकल फर्ममा फर्स्ट वी चेन्ज द फर्स्ट लाइन इन सिमेट्रिकल फर्म and then proceed to find the point of intersection. पहिला इन्टरसेक्ट हुन्छ भनेर प्रुफ गर्न छ, त्यसपछि हामीले इन्टरसेक्सन पोइन्ट पनि निकाल्नु छ। र पहिला त्यो कामको लागि पहिला यसलाई एउटा लाइनलाई सिमेट्रिकल फर्ममा बदल्नु पर्छ र मैले यसलाई सिमेट्रिकल फर्ममा बदलेर अनि त्यसपछि यसको सल्युसन देखाउन गइरहेको छु, जहाँ हामीले अब त्यसको सल्युसन गर्नका लागि पहिलो कुरा त एलिमेन्ट बी द पहिला गिवन लाइन भनेर यो दिएका लाइनहरुलाई लेखौं। गिवन लाइन्स x minus 3y plus 2z plus 4 equal 0 अनि त्यसैमा 2x plus y plus 4z plus 1 equal 0 यो फर्स्ट लाइन हो, जसलाई हामी अब पहिला सिमेट्रिकल फर्ममा बदल्नु पर्छ यसलाई। र सेकेन्ड लाइन फेरि के छ भने 3x plus 2y plus 5z minus 1 equal 0 अर्को 2y plus z equal to 0 जुन x बराबर 0 भएको हुनाले यो छुट्टै छ, यो दुईवटा लाइनहरुको इक्वेसन भयो। त्यसो भएर पहिला हामीले फर्स्टमा इक्वेसन 1 लाई सिमेट्रिकल फर्ममा बदलेपछि बल्ल त्यसको अरु काम गर्न सकिन्छ। त्यसो भएर मैले पहिला त्यसलाई बदल्नको लागि डाइरेक्सन रेशियो मान्नु पर्यो। अफ लाइन 1 लेट L M N be the direction ratio of a line 1, be the direction ratios of a line 1 यो फर्स्ट लाइन को डाइरेक्सन रेशियो, किन पहिला सिमेट्रिकलमा बदल्न यसको डाइरेक्सन रेशियो मान्छौं हामीले। डाइरेक्सन रेशियो मानिसकेपछि
फ्रम द कन्डिसन अफ पर्पेन्डिकुलारिटी हामीले पर्पेन्डिकुलर कन्डिसन लगाउने, किनभने यो दुईटा प्लेन, यो पनि प्लेन छ यो पनि प्लेन छ, त्यो दुईटा प्लेनले एउटा लाइन रिप्रेजेन्ट गरेको हुनाले हामीले पर्पेन्डिकुलर कन्डिसन किन लगाइन्छ भन्ने कुरा पनि म थोरै बताउन गएको छु। यो जस्तो इक्वेसन 1 छ नि, यो दुईटा पेयर अफ प्लेनबाट पेयर अफ प्लेनको एउटा लाइन रिप्रेजेन्ट गर्छ पेयर अफ प्लेनले पनि। जस्तै यो लाइन, मानौ यो लाइन छ, यो लाइन छ, यो जुन 1 नम्बर लाइन हो, र हामीलाई यसको कोफिसिएन्टहरू यो 3, यो यसको कोफिसिएन्ट 1, यसको -3, यो 2, जसलाई हामी डाइरेक्सन रेसियो अफ अ लाइन नर्मल टु दिस प्लेन भन्छौँ। यो प्लेनमा 90 डिग्री हुन आउने लाइनको, जस्तो यो कमन लाइन त अब एउटा सिधा प्लेनमा 90 डिग्री हुने लाइन त त्यो प्लेनका हरेक लाइनमा 90 डिग्री हुने कन्डिसन फिट हुन्छ। त्यसो भएर हामीले यो एलिमेन्ट भनेको यो लाइनको एलिमेन्ट हो, यो लाइन मानौ न, यो लाइन एउटा प्लेनमा रहेको यो लाइन सर्दै जाने वरपर गर्ने हिसाबले त्यसले केही फरक पार्दैन, जसले 90 डिग्री दिन्छ। त्यो भएर हामीले एप्लाइङ द कन्डिसन अफ पर्पेन्डिकुलारिटी वी गेट गर्छौँ ल है त। एप्लाइङ द condition of perpendicularity, पर्पेन्डिकुलर कन्डिसन लाउँदा योसँग a1 a2 + b1 b2 + c1 c2 बराबर 0 अथवा l1 l2 + m1 m2 + n1 n2 बराबर 0 हो, त्यस्तो कन्डिसन फिट हुने गरी लगाउँदा यो एलिमेन्टसँग अब के लेख्न पाइयो, यो l यसको कोफिसिएन्ट भनेपछि के हुने भयो, 1l - 3m + 2n भनेपछि पर्पेन्डिकुलर कन्डिसन फिट 0। त्यस्तै गरेर यो सेकेन्डको पनि है, यो अर्को हो, यो यसको पनि त्यस्तै गराउनु पर्यो। भनेको के त 2l हैन, अनि प्लस m अनि प्लस 4n = 0। अब यसलाई हामीले के गर्नुपर्छ भने नि, सल्भिङ बाई युजिङ क्रस मल्टिप्लिकेसन मेथड है, क्रस मल्टिप्लिकेसन मेथडबाट हामीले यसलाई सल्भ गरौँ है। यसलाई सल्भिङ जुन हामी सिकिसकेका छौँ, यो भर्चुअल क्लासमा नभएर मैले यो अनलाइन क्लासमै यो हजुरहरूलाई सिकाइसकेको छु। अब l के हुन जान्छ त, l को मान यो दुईटाको प्रोडक्ट -3 मल्टिपल बाई 4 -1 मल्टिपल 2 m बाई जसको क्यारेक्टर आफै माइनसको हुन्छ, माइनसको हुने भएपछि हामीले हाम्रो अनुसार है, नत्र भने हामी फरक ढङ्गले नि गर्न सक्छौँ। यो पहिला तलबाट गर्ने भने चिन्ह, यो 2 2 जा 4 गर्ने भने हामीले यसलाई माइनस राख्नु पर्दैन, हामी माथिबाटै मल्टिपल गर्छौँ भने लास्टमा माइनस राख्नु पर्छ। त्यसो भएको हुनाले तलबाट गरौँ है त, तलबाट गर्दा पनि बुझिन्छ, नत्र भने यसो गरौँ, यहाँ अगाडि यसको माइनस राखेर माथिबाटै मल्टिपल गरौँ। 4 1 जा 4 -2 मल्टिपल 2 भन्ने हुने भयो। अनि त्यसपछि n बाई, अब यसको क्यारेक्टरको कुनै हुँदैन, यसको पनि के हुने भयो, n बाई भनेको 1 1 1 जा 1 3 2 जा 6 1 + 6 हुने भयो, 1 + 6 हुने भयो। यसले गर्दा हामी के पायौँ त भन्दा l बाई यसको एक्ज्याक्टली -14 = m बाई यसको फेरि एक्ज्याक्टली यसको मान 0 = n बाई यसको मान एक्ज्याक्टली 7। अब -7 कमन झिकेर फाल्ने यो प्रपोर्सनालिटीमा भने त्यो लेख्दा प्रपोर्सनलले केही फरक पार्दैन। यो बाई हामीले 2 लेख्न सक्छौँ, m बाई 0 भइहाल्यो, n बाई -1 किनभने हामी माइनस फालिरहेछौँ, यो लेख्न सकिन्छ। अब फर्स्ट लाइनको पोइन्ट के त, यो यसको पोइन्ट के हुन्छ भनेर निकाल्नलाई पहिला यो लाइनको
एउटा एक्स वाई जेड मध्ये एउटामा 0 राख्नु पर्यो। 0 राखिसकेपछि सल्भ गरेर एक्स वाई निकाल्ने। मैले जेड बराबर 0 राखेर अरूलाई सल्भ गर्छु है त। हेर्दै जानुस्। अब हामीले के गर्छौं भन्दा त्यो इक्वेसन 1 के थियो त्यसमा पुटिङ यो डाइरेक्सन रेशियो के भयो। सो डाइरेक्सन रेशियो अफ लाइन 1 इज सिमेट्रिकलमा अझै भइसकेको छैन है। 2 0 - 1 भयो। अब पोइन्ट निकाल्न पर्यो। टु फाइन्ड द पोइन्ट इन लाइन 1, to find the point in line 1। अब मैले z बराबर 0 राख्छु भनिसकेँ अगाडि। पुट z इक्वल टु 0, देन वी गेट। त्यसरी 0 राख्यो भने अरू x र y का कुराहरू लेखौँ। के रहने भयो माथिबाट हेर्दा x जुन इक्वेसन छ तपाईले सार्दै जानुभयो होला अथवा हेर्नुभयो होला। जुन इक्वेसन छ यो z मा म 0 राख्छु अब र बाँकीलाई लेख्छु है। त्यसलाई z लाई 0 राखिसकेपछि बाँकीलाई लेख्दा के हुन्छ त भने x माइनस 3y प्लस 4 इक्वल टु 0। अर्को के हुन्छ त फेरि 2x प्लस y प्लस 1 बराबर 0। 2x प्लस y प्लस 1 इक्वल 0। अब यो दुईटालाई सल्भिङ गर्यो भने यो दुईटालाई सल्भिङ गर्नका लागि के गर्न पर्यो। सल्भिङ देम गर्दालाई यो मानौ a भन्ने इक्वेसन भयो, यो b भन्ने इक्वेसन भयो। यो दुईटालाई सल्भ गर्यौं भने हामीले के पाउँछौं त भन्दा x र y को मान निकाल्न सकिन्छ। मैले यहाँ सल्भ गरेर देखाउन आवश्यक ठानिन, तपाईहरुले यो सल्भ गर्न सक्नुहुन्छ। त्यही पनि हेर्नुस् एकचोटी। अब त्यो गर्नलाई मैले पहिला सजिलोको लागि y लाई क्यान्सल गर्न मल्टिप्लाई b by 3 एन्ड सल्भिङ। ल हेर्नुस् है, सल्भिङ ab, त्यसपछि ab लाई सल्भ गर्ने। अब a लाई केही नगर्ने भनेको छ, मैले केही गर्दिन भनेर यहाँ सल्भिङ सरासर सल्भिङ गर्ने कुरा गरेँ। सल्भिङ गर्दाखेरि पहिला यो a लाई जस्ताको तस्तै लेख्ने, किन यसलाई मल्टिपल पनि गरिएन। अब b लाई 3 ले मल्टिपल गर्छु भनेको छु मैले। 3 यो गोलो पार्न नहुने, 3 मल्टिप्लाई बाई 3 है। 3 2 जा 6x माइनस प्लस यसलाई 3y अनि प्लस 3 इक्वल 0। 0 लाई पनि त्यो मल्टिपल गर्दा उही हुन्छ। ल अब हामी के गरौँ, एड गरौँ यो, किनभने y क्यान्सललाई add गर्यो, एड गर्यो भने y क्यान्सल हुन्छ यसरी। अब रह्यो कति त एड गर्ने भने चिन्ह चेन्ज गर्नु परेन। यसले के दियो 7x दियो, प्लस यसले के दियो, यसले पनि 7 दियो, इक्वल टु 0 भयो। यसले गर्दाखेरि हामी डाइरेक्ट यो x इक्वल टु कति लेख्न सक्छौं -1 निस्किन्छ है। 7 लाई उता लगेर राख्यौं भने -1 निस्किन्छ। फेरि हामीले भ्यालु त y को पनि निकाल्नु पर्यो। पुटिङ द भ्यालु अफ x इन यसैमा राखौँ ल, x माइनस 3y a मा है। 3y प्लस 4 बराबर 0 यो भनेको a हो। a मा राख्दा हामी के भेट्टाउँछौं, x को मान -1 राख्दैछौं हामी। -1 माइनस 3y प्लस 4 इक्वल 0। त्यो गर्दाखेरि 4 र यसको हिसाब गर्दा प्लस 3 रहने भयो। माइनस 3y प्लस 3 इक्वल 0 गर्दा माइनस 3y इक्वल टु -3 हुने भयो। y इक्वल टु कति आउने भयो त 1 आउने भयो। अब टोटलमा पोइन्ट के आयो त, हामीले पहिला सिमेट्रिकलमा बदलौं भनेको छौं फर्स्ट इक्वेसनलाई। त्यसो भए 10 एनी पोइन्ट अन 1 इज 10 एनी पोइन्ट
एनी पोइन्ट अन 1 इज x को मान -1 आएको छ, y को मान यहाँ आयो 1 आएको छ, z लाई हामी 0 मानेका छौँ है। त्यसो भने यसको सिमेट्रिकल फर्म के हुन्छ त? सो सिमेट्रिकल फर्म अफ 1 इज, त्यसको सिमेट्रिकल फर्म x माइनस x1 भनेर लगाउँदा यो पोइन्ट यसलाई हामी जस्तो यो x1 y1 z1 यसलाई भन्छौँ। त्यसो भने x माइनस x1 लेख्दा त्यो माइनस माइनस प्लस भएर 1/l, l भनेको अगाडि हामीले lmn मान्दाखेरि यहाँ रेसियोमा एउटा मान निकालेका छौँ। मान भन्दा नि त्यो प्रोपोर्सनल्ली निकालेको छ। यो l को 2 रहेछ, m को 0 रहेछ, n को ठाउँमा हामी प्रोपोर्सनल्ली n -1 लेख्न सक्ने रहेछौँ। अब मैले त्यही लेखेर यो 1 लाई सिमेट्रिकलमा बदलेर राख्छु 2। अब y माइनस y1 भनेको यो राख्दाखेरि 1, अगाडि 0 छ, हामीले 0 राख्न पर्यो। z माइनस 0 हो, त्यो z माइनस 0 को अर्थ केही छैन, z बाई लेखे नि हुन्छ, त्यो -1 भयो। अब यसलाई हामीले के गर्न पर्यो भने यो सिमेट्रिकल फर्मको लाइन आयो, जसलाई अहिलेलाई के मान्दिउँ भन्दाखेरि 3 मान्दिउँ है। 1 को चेन्ज हो यो, त्यसो गर्दाखेरि 1 लेखे पनि हुने हो। अब पोइन्ट निकाल्न पर्ने भएको हुनाले यसलाई हामीले के गर्छौँ भन्दाखेरि r मान्छौँ, r से गरेर अनि पोइन्ट निकाल्छौँ। लाइन 1 को पोइन्ट है, लाइन 1 को मुभ हुने पोइन्ट। त्यसो गर्दाखेरि एनी पोइन्ट अन लाइन 3 इज, त्यही 1 कै है, यो 1 कै सिमेट्रिकल फर्म भएको हुनाले यसलाई 1 भन्दा पनि केही फरक पर्दैन, 1 लेखौँ ल, 1 हो, यो 1 को सिमेट्रिकल फर्म हो ल। त्यसो भए एनी पोइन्ट अन लाइन 1 इज इक्वल टु r से गर्दा x लाई हामीले के भेटाउँछौँ, हामी सिकिसकेका छौँ है क्लासमा, 2r यो -1 गरिन्छ r मानेको हुनाले, 2r -1 यसको मान निकालेको प्रोपोर्सनलमा। अब y लाई त्यस्तै गरेर निकाल्यो भने के हुन्छ, y त 0 छ, 0r हुन्छ भन्दाखेरि y को मान के आउने भयो, 1 आउने भयो। अनि अर्को मान कति आउने भयो, z को मान -r आउने भयो। त्यसरी मान आयो। अब हामीलाई के छ भने नि, लाइन अर्को लाइन जुन छ त्यो लाइन 2 लाइन त इन्टरसेक्सन अफ द प्लेन हो, दुईटा प्लेनको इन्टरसेक्सन हो ल है। त्यसो भएर हामीले अब के गर्छौँ भने यो लाइन 2 इज इन्टरसेक्सन अफ द प्लेन भएको हुनाले बट इन्टरसेक्सन अफ 3 मस्ट बी कमन पोइन्ट 2। अब हामीले त्यसलाई के गर्नु पर्यो भने हामीलाई के थाहा छ भनेदेखि बट हाम्रो माथिको सुरुको लाइन 2 इज इन्टरसेक्सन अफ 2 प्लेन्स कुन प्लेनको इन्टरसेक्सन छ हेर्नु पर्यो, 3x प्लस 2y प्लस 5z माइनस 1 इक्वल 0 एंड 2y प्लस z इक्वल 0 छ फर द इन्टरसेक्सन अफ 2। अब हामीले के गर्न पर्यो भन्दाखेरि यो दुईटाको कमन पोइन्ट निकाल्न पर्यो। कमन पोइन्ट निकाल्न पर्ने भएको हुनाले यसलाई कुनै एउटा प्लेनमा लगेर राखौं ल। प्लेनमा लगेर एउटा प्लेनमा लगेर राख्न सकिन्छ, जस्तो यो
पुटिङ द भ्यालु अफ माथिको यो पोइन्ट है, टु फाइन्ड द कमन पोइन्ट, to find the common point between line 1 and 2, त्यो दुईटा लाइनको कमन पोइन्ट निकाल्ने भनेको छ नि। त्यसो गर्नलाई लाइन हाम्रो लाइन 1 ले मिड द प्लेन पुट यो पोइन्ट है, रिलेसन यसलाई मानिलिउँ यो रिलेसन स्टारको पुट पोइन्ट इन स्टार इन द प्लेन। अब यो र यसमा जुनमा राखे पनि हुन्छ। अब XYZ भएकोमा राखौँ न। यो यसरी राख्दा 3x प्लस 2y प्लस 5z माइनस 1 इक्वल 0 मा राख्यौं भने त्यो पोइन्टले के दिन्छ है, हेर्नुस् है। और x को मान यो राख्ने भयो, 2r - 1 राख्ने भयो। ल त्यसो गर्दाखेरि 3 2r - 1। अब y को मान के राखिने भयो, y को मान 1 छ। ल मल्टिपल है यो। अब प्लस z को मान कति छ, z को मान 5 - r - 1 इक्वल टु 0। ल मान राखेको है फटाफट। अब यसरी मान राख्दाखेरि हामीले यसलाई सल्भ गर्यौं भने r बराबर 2 आउला। r बराबर 2 आयो। अब त्यो 2 लगाएर हामीले 2 मिड द प्लेन, त्यसो भने लाइन 1 ले कहाँ मिड गर्छ त, लाइन 1 मिड द प्लेन, त्यो हाम्रो प्लेन छ। सेकेन्ड लाइनलाई प्लेनले रिप्रेजेन्ट गरेको है, 2y प्लस 5z माइनस 1 इक्वल टु 0 8 कहाँ मिट गर्ने भयो त। अब यो r को मान यहाँ लगाएर राख्यौं भने के आउँछ, r को मान लगाएर राखौं है। अब यहाँ लगाएर राख्ने r को मान, त्यो लगाएर राख्दा 2 दुना 4 माइनस 1 3 भयो, 3 एउटा भयो हैन। अनि त्यसपछि अर्को त्यही 1 छँदैछ, अर्को माइनस r भनेको हुनाले -2, त्यो पोइन्टमा सेकेन्ड प्लेनलाई भेट्छ। अब फेरि अगेन द लाइन 1 मिड द प्लेन, अर्को प्लेनमा पनि त्यसले मिड गर्छ, किनभने एउटा मात्रै त छैन नि सेकेन्ड, हाम्रो फर्स्ट के सेकेन्ड लाइन एउटा मात्रै प्लेन छैन त्यहाँ। त्यसो भएर हामीले के गर्नु पर्यो भने अगेन 2 रे 1 है, लाइन 1 मिड प्लेन, अर्को छ नि फेरि 2y प्लस z इक्वल टु 0 इफ के भयो भने मिट हुन्छ त्यो मान राख्दाखेरि। ल r को मान कति हुने भयो त, y को x y भन्ने छ नि, यो यिनी मान लगाएर राख्ने हो नि। यो x y z जस्तै हो, त्यो ठ्याक्कै मिट हुने प्लेन भनेको के हुने भयो भने 2 इन्टु y को मान 1, यो यही पोइन्टले बल्ल कट गर्छ बल्ल 1। अनि त्यसपछि प्लस z भनेको यो हुने भयो, यो है z को मान, z भनेको यो भएको हुनाले हामीले के लेख्न पर्ने भयो, -r जस्तै हो त्यो, त्यसलाई हामीले -2 लेख्छौं, r कै मान राखेको है।
किनभने हामीले r कै मानबाट निस्केको भ्यालुलाई राखेका छौं। r कै मान यहाँ x y z मा। ल त्यो भ्यालु राख्दाखेरि यसले के दिँदो रहेछ, माइनस r को भ्यालु नै आउँदाखेरि त्यो मान सेटिस्फाई हुन्छ भने माइनस r और r इक्वल टु 2 भनेपछि त यो दुईटा r बराबर एउटै आयो, बल्ल त्यो के हुन्छ, फिट हुन्छ। यसरी मान हामीले यो राख्यौं है, यो y को मान यसको ल्याएर राख्यौं, z को मानमा r कति रहेछ त भनेर r नै निकाल्न आयौं भने 2 भयो। त्यसो भने लाइन टु मिट द प्लेन, अब लाइन 2 लाई कुन प्लेनमा मिट गर्छ भन्दा 2r माइनस 1 अनि 1 माइनस r त्यसमा मिट गर्छ। ल है, अब हामी लाइन 1 मिट द प्लेन, सेकेन्ड प्लेनलाई मिट गर्ने कहाँ हो त भन्दा यही माथिकै पोइन्ट, एउटै पोइन्ट हो, एउटै आएको छ, यो एउटै आएको हुनाले मिट द प्लेन यो प्लेनलाई पनि उही पोइन्टमा भेट्छ। z इक्वल टु 0 8 2r माइनस 1 1 माइनस r मै मिट गर्छ। त्यो भनेको कति हो त, द्याट इज त्यो पोइन्ट भनेको 3 1 माइनस 2 नै हो। दोज द टू लाइन इन्टरसेक्टेड, अथवा चाहिँ लाइन अफ इन्टरसेक्सन, द इन्टरसेक्टिङ पोइन्ट भनौँ, द इन्टरसेक्टिङ पोइन्ट अफ लाइन 1 एन्ड 2 इज, हामी माथि नै निकालि पनि सकेका छौं, 3 1 माइनस 2। ल यसले के देखायो भने पोइन्ट, हामीलाई एउटा चाहिँ पोइन्ट अफ इन्टरसेक्सन आयो। हामीलाई यसले निकाल भनेकै कुरा त्यही हो, र हामीले दुईटैलाई सिमेट्रिकल फर्ममा बदलेर पनि अगाडि निकाले जस्तै निकाल्न सक्छौं। यहाँनेरि कन्फ्युज नहुनु होला, यो अर्को प्लेन यो बराबर 0, यहाँ x छैन, x नभएको हुनाले पनि त्यो लाइन 1 ले मिट गरिसकेपछि अर्को लाइन 1 ले प्लेन सेकेन्डमा यो प्लेनमा मिट गर्ने, कति बेला मिट गर्छ त भन्दा इफ हामीले यसलाई 2 मल्टिपल 1 किनभने यहाँ 2y छ, y को मान हामीले यहाँ यो राख्यौं र z चाहिँ राखे, z चाहिँ r हो भनेर लिँदाखेरि है, z चाहिँ सपोज, किनभने पहिला 0 मानेको हुनाले यही पोइन्ट नराखेर राख्दा पनि आन्सर आउँछ, तर r बराबर कति आउँदो रहेछ भनेर हेर्नलाई यसरी हामीले यो पोइन्टलाई टच गर्छ भनेर आयो, र त्यसको पोइन्ट चाहिँ एउटै हुन्छ, यो चाहिँ पोइन्ट अफ इन्टरसेक्सन भयो। अब हामी यसपछि फेरि मैले 6 नम्बर वालाको सोलुसन के हो भनेर यही भिडियोमा कम्प्लिट गर्ने कोसिस गरेको छु। ल 9D को 6 को समस्या यस्तो छ, हामीलाई के निकाल भन्छ, सो दैट द लाइन अफ इंटरसेक्शन अफ द प्लेन, यो प्लेन को इंटरसेक्शन हुने लाइनले कोप्लानर विथ द लाइन अफ इंटरसेक्शन अफ द प्लेन, यो दुईटाको इंटरसेक्शनमा हुने लाइन अफ द इंटरसेक्शन इज कोप्लानर विथ द लाइन अफ इंटरसेक्शन भन्छ। यो दुईटा इंटरसेक्शन अफ द प्लेन, लाइन अफ इंटरसेक्शन अफ द प्लेन, यो प्लेन र यो प्लेनबाट इंटरसेक्शन हुने लाइन र यो प्लेनबाट इंटरसेक्शन हुने लाइन एउटै प्लेनमा पर्छ भनेर प्रुफ गर्नुपर्ने छ।
त्यो भएर हाम्रो काम के हुन्छ भने पहिला यो फर्स्टलाई अथवा सेकेन्डलाई सिमेट्रिकल फर्ममा बदल्नु हुन्छ। मैले अब सरासर के गरेँ भने अगाडिकै तरिकाले फर्स्ट र सेकेन्ड लाइन मानेर तिनीहरूलाई सिमेट्रिकल लाइनमा बदल्छु है। तपाईहरुले अभ्यासबाट हेर्न सक्नुहुन्छ। अनि जस्तो अब गिवन लाइन भनौँ, गिवन लाइन कुन कुन छ त? यो दुईटालाई मानौँ है। यो दुईटा पहिलाको सुरुको दुईटा प्लेनले जनाउने, यसले रिप्रेजेन्ट गर्ने 4z + 6 बराबर 0 अनि x - y + z + 1 = 0 यसले रिप्रेजेन्ट गर्ने एउटा लाइन अनि अर्कोले रिप्रेजेन्ट गर्ने अर्को लाइन छ। एन्ड 7x - 4y + 7z + 16 बराबर 0। अर्को फेरि 4x + 3y - 2z + 3 = 0। यो चाहिँ के भयो त? यो सेकेन्ड लाइन भयो। दुईवटा लाइनहरु भयो है। अब पहिलोलाई मैले सिमेट्रिकल फर्ममा बदल्न पर्यो। पहिलोलाई सिमेट्रिकल फर्ममा बदल्न पहिला 1 को डाइरेक्सन रेशियोलाई एलएमएन मानौँ। लेट L M N be the direction ratio of a line 1. So applying the condition of perpendicularity, perpendicular किन लगाउने मैले अघिल्लोमा पनि भने र क्लासमा भनेको छु। applying the हल्ला नगर, तिमी जाऊ त, तिमी गए बस। applying the condition of perpendicularity, ल perpendicular condition अप्लाई गरौँ यसमा। त्यो भनेको के हो? 1l - 3m + 4n = 0 यसमा। अब अर्को के? 1l - 1m + 1n = 0। अब यसलाई सल्भ गर्दा के आउँछ भन्दा मैले यहाँ सल्भिङ गर्दा के आउँछ भन्ने कुरा मात्र लेख्छु। सल्भिङ वी गेट, कसरी सल्भिङ गर्ने भन्ने तपाईहरुलाई थाहा भएकै कुरा हो। वी गेट l/ यति निकाल्नु होला तपाईले सल्भिङ गरेर, इक्वल टु m/3 इक्वल टु n/2 है। अब यति आयो। त्यसो भने यो के आयो त? डाइरेक्सन रेशियो अफ लाइन 1 इज, यसरी लेख्न पाइन्छ 1 3 2 तीनवटा आयो है त। अब हामीलाई अर्को के भनेको छ भने पोइन्ट यसको सिमेट्रिकल फर्ममा बदल्ने काम अझै सकिएको छैन। त्यो भएर पुट z बराबर 0 भनौँ, अथवा इफ द प्लेन z बराबर 0 मिट द लाइन 1 भन्ने हुन्छ। z बराबर 0 राख्न पाइन्छ। नत्र भने फर द पोइन्ट इन y लेट, पोइन्ट इन y हैन, पोइन्ट इन 1 है। पोइन्ट इन 1 लेट लाइन 1 मिट द प्लेन, त्यो प्लेनको इक्वेसन दिएको हुनाले है, प्लेन एट z बराबर 0, यो नलेखेर z बराबर 0 राखौँ भने नि हुन्छ 0। सो पुट z इक्वल टु 0 इन प्लेन्स 1 मा रहेका प्लेनमा z बराबर 0 राखौँ भनेको। यसमा z बराबर 0 राखौँ।
जेड बराबर 0 राख्दा के भेटिन्छ एक्स वाई जेड को मान निकाल्नलाई त्यो राख्यो भने हाम्रो इक्वेसन के हुन्छ देन हाम्रो इक्वेसन कस्तो हुन आउँछ भने एक्स माइनस 3y प्लस 6 बराबर 0 एन्ड एक्स माइनस वाई प्लस 1 इक्वल टू 0। ल यो दुईटालाई के गरौँ भने यसलाई ए मानौँ यसलाई बी मानौँ र यसलाई के गरौँ सल्भ गरौँ। भर्खरै सल्भ गरे नि एक्स काटिन्छ सबट्र्याक्ट गर्यो भने सल्भिङ ए एन्ड बी वी गेट यसलाई सल्भ गऱ्यौँ भने हाम्रो भ्यालु कति आउँछ भने एक्स इक्वल टू 3/2 वाई इक्वल टू 5/2 आउँछ। देयरफोर एनी पोइन्ट इन 1 कति भयो त देयरफोर एनी पोइन्ट इन 1 मा हुने कुनै पोइन्ट एउटा 3/2 भयो अर्को 5/2 भयो अर्को जेड बराबर 0 राखेका छौँ त्यस्तो हुने भयो। त्यसो भने सिमेट्रिकल फर्म कस्तो हुने भयो त द सिमेट्रिकल फर्म अफ 1 इज कस्तो हुने भयो एक्स माइनस x1 भन्दा एक्स माइनस 3/2 यल भनेको हामीले अगाडि कति लेख्यौं कति मान आएको थियो 1 इक्वल टू वाई माइनस 5/2 अर्को मान कति आएको थियो 3 माथि हामी डाइरेक्सन रेसियो भनेर निकालेछौँ नि अनि जेड माइनस 0 बाई अर्को मान हामीलाई 2 आएको थियो मानौँ यो त्यो लाइनै 1 को सिमेट्रिकल फर्म भएको हुनाले मैले यसलाई लाइन 1 नै लेखेँ। अब काम के रह्यो भने जेनरल इक्वेसन अफ प्लेन थ्रू द लाइन सेकेन्ड है सेकेन्ड लाइन के छ सेकेन्ड लाइन हेर्नुस् त के छ यहाँ एकचोटी सेकेन्ड लाइन यस्तो छ यो हो सेकेन्ड लाइन यो सेकेन्ड लाइनबाट जाने सेकेन्ड लाइनलाई कन्टेन गर्ने प्लेन है त्यसलाई हामी जेनरल इक्वेसन अफ प्लेन कन्टेनिङ द लाइन सेकेन्ड इज द जेनरल प्लेन कन्टेनिङ लाइन सेकेन्ड इज अब एउटा के अथवा ल्याम्डा राखेर हामीले त्यसलाई सरासर लेख्न सक्छौं 7x प्लस 4y प्लस 7z प्लस 16 पहिलो इक्वेसन छ प्लेनको त्यो लाइनलाई जनाउने प्लेन 16 है प्लस अहिले मैले यहाँ ल्याम्डा लेखेँ ल ल्याम्डा अब सेकेन्ड चाहिँ इक्वेसन लेखौँ त 2 छैन 4 छ है 4 x प्लस 3y मलाई अप्ठ्यारो भयो कि 3y माइनस 2z प्लस 3 बराबर 0 भयो है। ल अब यसलाई नर्मल फर्ममा लगेर एक्स वाई लाई कमन झिकेर राख्दा के हुन्छ 7 र यसको 4 है यो 4 हो यहाँ एक कस्तो कस्तो देखिएको छ यो 4 र 7 कमन झिक्दा यसले खोल्दा त ल्याम्डा नि हुन्छ नि फेरि 4 ल्याम्डा हुन्छ नि 4 ल्याम्डा एक्स कमन झिक्यो भने यतापट्टिको 7 यसको फेरि एक्स को कोफिसिएन्ट के हुन्छ 4 ल्याम्डा हुन्छ अनि ब्राकेट लाएर के गर्ने एक्स त्यस्तै गरेर यो वाई कमन झिक्दा यताको 4 उताको 3 ल्याम्डा आयो वाई त्यस्तै गरेर जेड को पनि के हुन्छ त 7 यताको जेड को कोफिसिएन्टमा -2 के गर्नु पर्यो
टू ल्याम्डा गर्न पर्यो। टू ल्याम्डा गरिसकेपछि के लेख्न पर्यो, जेड लेख्न पर्यो, प्लस अब रह्यो यो 16 है, यताको 16 यताको 3 ल्याम्डा प्लस 3 ल्याम्डा बराबर 0 भयो। ल यसलाई अहिले के गरौँ भने यो प्लेनको इक्वेसन मानेको हुनाले यसलाई स्टार बनाएर राखेँ है त मैले, यसलाई स्टार भनेर राखेँ। अब हामी के गर्न पर्यो भने नि, दिस प्लेन विल प्यारलल टु द, अब प्लेन प्यारलल टु भनेको छ नि माथि, अब्टेन द इक्वेसन अफ द प्लेन कन्टेनिङ बोथ अफ लाइन भनेको छ। त्यसो भएको हुनाले हामीले के गर्न पर्यो, दिस प्लेन भनेको स्टार, स्टार भन्ने प्लेन विल प्यारलल टु द लाइन, विल प्यारलल टु द लाइन, प्यारलल टु द लाइन, यो सिमेट्रिकल फर्मको है, हामीले 1 मानेछौँ नि, 1 को 1 इफ कहिले प्यारलल हुन्छ भन्दा एलिमेन्टको मल्टिपल, जस्तो योसँग यसको कोफिसिएन्ट। ल हेर्नुहोस् है, किनभने हामीलाई दुईटै कन्टेन्ट गर्ने त यो हो। त्यसो गर्दा हामीले के लेख्न पाइयो भन्दाखेरिमा ल्याम्डाको मान निकाल्नलाई यसको कोफिसिएन्ट ए, यो मानौ यसको कोफिसिएन्ट ए हो, त्यस्तै 1 यो 1 हो, यो यल, यसलाई हामी के गर्दैछौँ भने एलए प्लस एमबी प्लस एनसी बराबर 0 गर्दैछौँ है। त्यो गर्ने भनेको त यल भनेको यसकै यो 1, यो भनेको प्लेनको कोफिसिएन्ट 7 प्लस 4 ल्याम्डा, अब एम भनेको 3, अब एम भनेको 3 4 प्लस 3 ल्याम्डा भयो। अनि त्यसपछि गएर अब एन भनेको 2, यहाँ यसको जेडको कोफिसिएन्ट भनेको 7 माइनस 2 ल्याम्डा बराबर 0। यसलाई हल गर्यो भने ल्याम्डाको मान आउँछ, किनभने यहाँ अब ल्याम्डा मात्रै छ। यसले ल्याम्डा कति दिन्छ भन्दा ल्याम्डा इक्वल टु -1 दिन्छ। ल्याम्डा बराबर मान -1 दिइसकेपछि हामी के गर्छौँ, पुटिङ द भ्यालु अफ ल्याम्डा इन कतिमा राख्ने, अब 2 मा राखे पनि भयो, माथि चाहिँ राखे पनि भयो, अब स्टारमा राख्ने। ल स्टारमा राख्यो भने हाम्रो त्यो सल्भ गर्दा जम्मा प्लेनको इक्वेसन के आउँछ भन्दा 3x वी गेट है, सल्भ गर्नु होला है तपाईले कापीमा जेनरली, 3x माइनस 7y प्लस 9z प्लस 13 इक्वल 0 हुन्छ। ल यो स्टारकै हो है, यो स्टारकै हो। अब यो प्लेन कहाँबाट पास हुन्छ भनेर प्रुफ गर्न छ, एउटैमा जान्छ भनेर प्रुफ गर्नलाई मानौ अहिले यसलाई यो स्टार नै हो, यसलाई मैले ल अहिले चाहिँ यसलाई के माने भने यसलाई मानिल्याउँ रिलेसन सेकेन्ड माने, ल थर्ड मान, माथि इक्वेसन 1 थर्ड छ, थर्ड माने है। अब यो एउटैमा जान्छ भन्ने प्रुफ गर्नलाई त एउटैबाट दिस प्लेन पासेस थ्रु द पोइन्ट, दिस प्लेन, यो किन गर्न लागेको भन्दा यस्तो गर्न लागेको है, यसरी इफ लाइन 1 and second are coplanar,
coplanar, then point of 1 any point है, यो पनि अझ any point लेखौं, any point of 1 चला हामी के निकालेका थियौं 3/2 5/2 0 satisfied थर्ड प्लेन, किनभने थर्ड प्लेनमा पर्छ भने त्यो जुन पोइन्ट त्यो लाइनको राखे पनि फिट हुनुपर्छ। हेरौँ है, अब यो मान राखौँ त, त्यसो गर्दाखेरि कस्तो हुँदो रहेछ ल, यसमा है 3 छँदैछ, यक्स भनेको 3/2 राख्न पर्यो, यसरी 3 into 3/2 minus 7 into 5/2 plus 9.0 plus 13 बराबर 0। अब यसलाई हेर्नुभयो भने 3 तिया 9 हुन्छ, 3 पंचे 15 हुन्छ, यो सबै हिसाब गर्नुभयो भने कस्तो आउँदो रहेछ भने 3 तिया 9 का मुनि 2 माइनस 7 तिया 21 का मुनि 2 प्लस यो त 0 भइहाल्छ, यसलाई नि डबलाइदिने भने 13 दुना 26 का मुनि 2 बराबर 0। अब 0 आउला कि नआउला हेरौँ है, अब 26 7 पंचे 35 है, यो यहाँनिर 7 पंचे 35 गर्न पर्यो, 7 पंचे 35 ल 26 र 9 35 ठ्याक्कै, 35 का मुनि 2 माइनस 35 का मुनि 2 बराबर 0, 0 बराबर 0 आयो। भनेको त के भयो भने लाइनहरु के भए कोप्लानर भए है। गिवन टू लाइन आर हेन्स गिवन टू लाइन्स आर coplanar. The equation of the plane containing 1 and 2 is the equation of plane containing 1 and 2 is माथि निकालेकै प्लेन है, यही प्लेन हो, त्यो 13 वाला 3x minus 7y plus 9z plus 13 equals 0 ल। This complete the proof.